साँच्चै नै उत्पीडितको पक्षमा लागेका बाहुन क्षेत्रीहरू खस मष्ट धर्म मान्ने साथीहरू यहाँका हिन्दूलाई सुधार गर्नुपर्छ भने भन्दै गरेका ब्राह्मण क्षेत्रीहरू यहाँका मधेसीहरू यहाँका आदिवासी जनजातिहरू यहाँका मुस्लिमहरू यहाँका किराँतीहरू अब सचेत हुनुपर्नेछ भीम उपाध्याय जस्ता र कमल थापा जस्ताहरूले यहाँ धार्मिक युद्ध चाहिँ मचाउन खोजिरहेका छन् म खै प्रश्न गर्छु के भीम उपाध्याय तिमीले नेपालमा धार्मिक युद्ध गर्न खोजेको सक्छौ तिम्रो हिम्मत छ यहाँका आदिवासी जनजातिहरूले यहाँका बुद्धिस्टहरूले यहाँका इसाईहरूले यहाँका किराँतीहरूले तिमीमाथि प्रश्न गरे भने तिमी के भन्छौ आज भीम विश्वकर्मा र नवराज विश्वकर्मा अङ्गिरा पासीहरू जस्ता मानिसहरू मरिरहेका छन् तिम्रो टाउकोमा त्यो चाहिँ बन्चर हान्दा खुकुरी हान्दा के हुन्छ हामी त चाहन्नौ तिमी पनि मान्छे हो हामी पनि मान्छे हौ हिन्दू धर्मका धर्मभित्र रहेका चाहिँ ती कुसंस्कार र कुसंस्कृतिको अन्त्य गर्नुपर्छ हिन्दू धर्मलाई माया गरेर हिन्दू धर्म हाम्रो हो यहाँ भएका कुरीति र कुसंस्कारको अन्त्य हुनुपर्छ हामी सबै मानव हौ भनेर चाहिँ आवाज उठाउने व्यक्तिहरू चाहिँ आज उनीहरू कुटिएर मारिएका छन् जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला चितवनमा भीमबहादुर विश्वकर्मालाई कुटेर मारियो यो आन्दोलनलाई यो घटना नहोस् यस्ता खालका घटना नदोहोरिउन् भनेर आन्दोलन गर्नका सट्टा त्यो घटनाको यथार्थलाई तोडमोड गरेर वास्तविक विषयवस्तुलाई तोडमोड गरेर घटनालाई चाहिँ बङ्ग्याएर अपराधीलाई संरक्षण दिने काम भइरहेको छ तपाईँले आजभन्दा ठिक एक डेढ वर्ष अगाडिका कुरा गर्नुहुन्छ भने नवराज हत्याकाण्डमा पनि त्यही भयो नवराज हत्याकाण्डमा ऊ कामी भएकै कारणले त्यहाँका ठकुरीको छोरा र मगरको छोरा नि मारिए नवराजबीको कामी दलित भनिएका समुदायबाट भए र उसले चाहिँ एकजना ठकुरीको छोरीलाई चाहिँ प्रेम गरेको कारण कथित दलित भएको कारण उसलाई कुटेर मारियो र उसलाई सपोर्ट गर्न गएका नवराज बिक लगायतका व्यक्ति नवराज बिकालाई सपोर्ट गर्न गएका एकजना ठकुरीका छोरा पनि मारिएका छन् एकजना चाहिँ मगरका छोरा पनि मारिए होइन त छजना मारिए त त्यो छजना एउटा दलित भएकै कारणले चाहिँ ऊ मारिएका छन् होइन र दलितलाई सपोर्ट गरेकै कारण त्यो विद्रोह गरेकै कारण ऊ मारिएका छन् र त्यो घटनालाई पनि तोडमोड गर्नका लागि त्यो घटनालाई ढाकछोप गर्नका लागि के भयो त भन्दाखेरि अहिलेका अर्थमन्त्री जनार्दन शर्मा जस्ता व्यक्तिले त्यो घटनालाई कसरी तोडमोड गर्न थाले त भन्दाखेरि यो चाहिँ कोभिडलाई चाहिँ कोभिडको बेला लकडाउनको बेला अराजक केटाहरू गाउँमा गएका थिए अनि गाउँले लखेट्दाखेरि आफै हाम फालेर मरे भनेर उनले संरक्षण गरे यही घटना अहिले चितवनमा घटेको घटनाको विषयमा कुरा गर्नुहुन्छ भने चाहिँ भीम उपाध्याय जस्ता सरकारका सचिव जस्तो समेत भइसकेका भीम उपाध्याय जस्ता अपराधीहरूले होइन त्यो अहिले के भन्दैछन् त भन्दाखेरि भीम विश्वकर्मा एउटा जडियालाई जाँड खाएर हो हल्ला गरे बापत मरो भनेर उनले चाहिँ के गर्दैछन् त भन्दाखेरि बचाउन खोजिरहेछन् होइन अर्को कुरा कमल थापा जो चाहिँ पटक पटक यो देशको मन्त्री भइसकेका कमल थापा जस्ता यो हिन्दू धर्मका ठेकेदार जसले हिन्दू धर्मलाई बचाउन भनेर उनले चाहिँ राजनीति ब्याकग्राउन्ड बोकिरहेका छन् राजनीति गरिरहेछन् उनले के भन्छन् त भन्दाखेरि बङ्गलादेशमा भएको हिन्दू र मुस्लिमहरूको लडाइँमा होइन हिन्दूहरूलाई गरेको अत्याचारको विषयमा उनले देखे तर नेपालको यो चितवनमा भएको भीमबहादुर विश्वकर्मा जो हिन्दू हुन् हिन्दूले आफ्नो मन्दिरमा गएर पूजा गर्न पाउनुपर्छ मैले बनाएको मन्दिरमा मैले पूजा गर्न पाउनुपर्छ अर्थात् दलितले पनि पूजा गर्न पाउनुपर्छ र आज नवदुर्गाको पूजाको दिन हो म हिन्दू हो मैले पनि बोका लिएर यहाँ चाहिँ पूजा गर्छु भन्दाखेरि
त्यो हिन्दूहरूको भूत जागे जस्तै गरेर भीम उपाध्याय जस्ता चाहिँ कुख्यात अपराधीहरूको संरक्षणमा पक्ष पोषणमा रहेका ती चाहिँ सीताराम चाहिँ बस्नेत जस्ता अपराधी होइन र यता चाहिँ दिलीप श्रेष्ठ जस्ता अपराधीले उनलाई चाहिँ के गरेका छन् त भन्दाखेरि त्यो नवदुर्गाको मन्दिरमा गएर पूजा गर्न गएकालाई कुटेर बलिदिएका छन् क्या होइन भनेपछि घटना त यसरी भइरहेछ यसरी तोडमोड गर्ने कुरा भइरहेको छ हामी चाहिँ के भन्नेछौँ त भन्दाखेरि हामी दलित बनाइएका शिल्पी समुदाय के भन्दैछ त भन्दाखेरि अहिलेको समय 21औँ शताब्दीको यो विकास र चाहिँ विकास र समृद्धिको चाहिँ चरम उत्कर्ष भइरहेको बेलामा ए बाबा हामी पनि मानव हौँ है हामीले पनि समान अधिकार पाउनुपर्छ यदि हिन्दू धर्मका धर्मभित्र रहेका चाहिँ ती कुसंस्कार र कुसंस्कृतिको अन्त्य गर्नुपर्छ हिन्दू धर्मलाई माया गरेर हिन्दू धर्म हाम्रो हो यहाँ भएका कुरीति र कुसंस्कारको अन्त्य हुनुपर्छ हामी सबै मानव हौँ भनेर चाहिँ आवाज उठाउने व्यक्तिहरू चाहिँ आज उनीहरू कुटेर मारिएका छन् उनीहरू कुटेर मारिएका छन् भनेपछि त्यसको खिलाफमा त्यो अपराधीहरूको संरक्षण गर्ने जस्ता काम चाहिँ सरकारमा रहेका चाहिँ यी चाहिँ के अरे नवराज के अरे जनार्दन शर्मा जस्ता कुख्यात अपराधी जो अहिले अर्थमन्त्री छन् उनले चाहिँ उनको पक्ष पोषण त्यो अपराधीहरूलाई बचाउन खोजेको कारण आज चाहिँ ती अपराधीहरू अहिले पनि पूर्वपक्षमा छन् उनीहरूले कुटी कुटी बाँधेर खोलामा हालेका छन् तर उसले चाहिँ के भनेको छ त भन्दाखेरि यी चाहिँ अराजक यिनीहरू चाहिँ लकडाउन हिचेर चाहिँ गएका हुनाले उनीहरूलाई मारेको हो के अरे लखेटी लखेटी ए के अरे उनीहरू आफै हाम फालेर मरेका हुन् भनेको कारण त्यो सत्तामा रहेका सत्ता र शक्तिमा रहेका मान्छेहरूले यसरी बोलिदिइसकेपछि त्यो न्याय गर्नका लागि जुन खडा भएका चाहिँ न्याय त्यो चाहिँ पालिकामा रहेका मानिसहरूलाई प्रभावमा पार्ने र चाहिँ उत्पीडितलाई चाहिँ उत्पीडनको उत्पीडितको उत्पीडित र उत्पीडकलाई चाहिँ संरक्षण गर्ने काम भइरहेको छ र आज कमल थापा भीम उपाध्याय जनार्दन शर्मा जस्ता कुख्यात अपराधीहरू यो राज्य सत्ताको नेतृत्वमा पुगिए रहिराखेको कारणले आज देशको हालत र यहाँका चाहिँ एक चौथाइ जनसङ्ख्या रहेका शिल्पी समुदाय कथित चाहिँ हिन्दू धर्मको नाउँमा धार्मिक आस्थाका नाउँमा उनीहरूलाई अहिले पशुभन्दा निच अवस्थामा राखेर देशको एक चौथाइ जनसङ्ख्या मुर्दा शान्तिमा बाँच्नु परेको अवस्था छ जस्तो अब तपाईँले यस्तो भनिरहँदाखेरि चितवनको घटनामा चाहिँ अब विभिन्न अब तपाईँले भनिहाल्नुभयो पूर्व सचिव भीम उपाध्यायले पनि त्यसलाई चाहिँ विशुद्ध एउटा जणिया हो र उसलाई चाहिँ भवितव्य रूपमा त्यो घटना भयो त्यस्तो चाहिँ होइन भन्ने खालले उहाँले पनि भने त्यो सामाजिक सञ्जालमै लेख्नुभयो र त्यसको व्यापक चर्चा पनि भइरहेको छ र त्यहाँ चाहिँ केही घटनाहरू त्यहाँ केही प्रत्यक्षदर्शीहरूले त्यो होइन भीमबहादुर चाहिँ आफै जाँड खाएर जथाभावी गाली गलोच गर्दै हिँडेका थिए र मन्दिरमा पनि उहाँले गएर जथाभावी गर्न खोजेपछि मात्रै उहाँलाई त्यहाँका स्थानीयहरू लखेटेका हुन् एउटा दुईवटा कुरा यहाँनिर तपाईँले भनेको अनुसार दुईवटा कुरा एउटा कुरा जाँड खाएर लापरवाही जे पाए त्यही बोल्ने मान्छेहरूलाई सबैलाई मार्ने हो होइन प्रहरीलाई खबर गर्ने त्यहाँ कानुन होला त्यहाँ समाज होला त्यो जाँड खाएर मातेर हल्ला गर्नेको आफ्नो परिवार पनि त होला नि त परिवारलाई तेरो आफ्नो मान्छे समाज अथवा त्यहाँ प्रहरी प्रशासन होला यो फटा हो यसलाई चाहिँ जेलमा हाल लगेर थुनिदिनुहोस् त भन्ने अवस्था पनि आउला त आउनु पर्दैन गाली गलौज गरेको भए पनि उसले जुनसुकै अपराध गरेको भए पनि उसलाई त कानुनी कोठारामा भ्याउने हो नि त उसलाई मार्ने हो जेलै हाल्न सकिन्थ्यो उसलाई जेल हाल्न सकिन्थ्यो उसलाई मार्ने हो तर भीमबहादुरले के भनेका थिए त भन्दाखेरि कुनै त्यस्तो खालको अपशब्द पनि बोलेका थिएनन् कुनै कसैलाई व्यक्तिगतमा गाली गलौज पनि गरेका थिएनन् तर भीमबहादुरले भनेका के थिए भने म हिन्दू हो यो मन्दिर बनाउन स्वयं मैले बनाएको छु मेरो परिवारले श्रमदान गरेको छ यो मन्दिर बनाउनका लागि अनि मैले किन चाहिँ मन्दिरमा पूजा गर्न नपाउने म आफै हिन्दू हो म पूजा गर्न पाउनुपर्छ म बोका लिएर आउँछु र म पूजा गर्छु कसले नदिने हेरौँ त
भनेर त्यस्तो त्यो च्यालेन्ज गर्दाखेरि चाहिँ उनीहरूलाई रिस उठ्यो र मारियो. त्यही हो नि कारण चाहिँ यथार्थ चाहिँ त्यो हो. यथार्थ त्यो हो. तर त्यो यथार्थलाई त्यो यथार्थलाई कसरी भङ्गाइँदैछ भने जाँड खाएर मातेर हवाला गरेपछि पिट्दाखेरि मरौँ. पिट्ने कारण के हो त भन्दाखेरि मार्न नै लागि पिट्ने हो नि त. होइन होइन भने त उसलाई त कानुनी कठघरामा ल्याउनु पर्थ्यो. होइन ल्याउन सकिन्थ्यो. ठिक छ, तपाईँले घटनाको यथार्थ तपाईँले भनिहाल्नु भयो कि उसले मलाई चाहिँ मन्दिरमा पूजाआजा गर्न दिनु पर्यो भन्यो. अब जाँड खाएको होला, त्यो विषयमा केही अलिकति त्यो चर्को स्वरमा भन्यो होला र त्यो उनीलाई पछेन र आक्रमण गरे, त्यसको नतिजा हत्या भयो. अब एउटा कुरा नि सर, अब यस्ता घटनाहरूमा हामीले हेर्दै आएका छौँ, चाहे रुकुमको घटना होस्, चाहे तपाईँका मधेसमा घटेका दलित उत्पीडन दलित हत्याका घटनाहरू हुन्, यसमा चाहिँ जसरी नि यो घटनाको वकालत जसरी हुनुपर्ने थियो, जसरी पैरवीहरू जसरी चाहिँ अभियानहरू चल्नुपर्ने थियो, सबैले दलित बाहेकका अरूहरूले पनि एक खालको चाहिँ होइन है, यो चाहिँ एउटा मानवीय समाजका लागि यो कलङ्कै हो, दलित भनिएकाहरू पनि हाम्रै समुदायका मान्छे हुन्, हाम्रै आफन्त हुन्, हाम्रै दाजुभाइ हुन्, यसले त समाज सधैँ अशान्ति हुने भयो, यसलाई चाहिँ एउटा शान्तिमा बदल्नै पर्छ र दोषीलाई चाहिँ कडगरामा ल्याउनै पर्छ भन्ने खालको त्यो समग्रमतामा चाहिँ आवाज किन उठ्दैन? यो खास गरी यो नेपाली समाज हिन्दू तथाकथित धर्मको नाममा हिन्दू धर्मका आधारमा होइन यो चाड मर्नमा जुन बाँडिएको छ, विभाजित भयो, विभाजित बनाएको छ र यो विभेदको सिर्जना गरेको छ. मुख्य कच यही हो होइन, यसले शूद्र अछुत दलित भन्दछ. मेरो समुदाय अथवा दलित भनिएका शिल्पी समुदाय यदि कोही बाहुनले पढ्दैछ भने त्यो पढ्दै गरेको एउटा चाहिँ दलित भनिएको कामी दमाई सार्कीले सुनु भने मात्रै कानमा चाहिँ सिसा पगालेर हालेर मार्नु त्यो सिकायो. अर्को कुरा, उनीहरूलाई उनीहरूको आर्थिक सम्पत्ति उपार्जन भयो भने त्यसको त्यो उनीहरूले कमाएको आर्थिकको सबै हिंसा हिस्साले चाहिँ बाहुनको सेवा गरोस् भनेर सिकायो. अर्को, समाजमा सबैभन्दा उत्पीडनमा रहेर बस्न आर्थिक भौतिक नैतिक सबै कुराबाट चाहिँ शोषण गर्यो र उत्पीडनमा राख्यो. त्यो समग्रमा अब हिजोको व्यवस्था जुन थियो त्यो व्यवस्थाको नै नतिजा आजसम्म छ भन्ने यहाँको निचोड हो. एकदम एकदम. शासन सत्ता अहिले पनि, मैले अघि पनि भने, अहिले पनि चाहिँ सरकारमा जनार्दन शर्मा जस्ता कुख्यात अपराधी जसले नवराज लगायतका छजनाको हत्याराहरूलाई समर्थन गर्न लागे र अहिले पनि ती हत्याराहरू चाहिँ कुन बेला छुट्ने हुन् भन्ने प्रश्न उठिरहेको छ कि अहिले पनि उनीहरू हत्यारा हुन् भनेर चाहिँ तोकिराखेको अवस्था छैन, पूर्वपक्षमा राखिएको अवस्था छ. कारण के हो त भन्दाखेरि जुनसुकै बेला उनीहरूलाई चाहिँ जनार्दन शर्माको संरक्षणमा उनीहरू निस्किन्छ. भरतपुरको घटना पनि, र भरतपुरको घटना हेर्ने हो भने अहिले तोडमोड भइसकेको छ. मैले पटक पटक भनिरहेको छु, उनी के अरे हिन्दू धर्ममा भएका कुसंस्कार र संस्कृतिको विरुद्धमा उनी लागे. होइन, यो संस्कार र संस्कृति नराम्रो हो, हामी मान्छे हौ, हामी हिन्दू धर्म संस्कार संस्कृति अनुसार हामी समान हुनुपर्छ र मैले पूजा गर्न पाउनुपर्छ भन्दाखेरि संस्कृतिको विरुद्धमा लडेर उनी मारिएका छन् भने उनी सांस्कृतिक शहीद पनि हुन्, सांस्कृतिक आन्दोलनमा भएका शहीद पनि हुन्. हामीले यो माग गरिरहेका छौँ. त्यसो भएको कारणले अब चाहिँ मेन कज भनेको जातीय विभेदको मेन कज भनेको चाहिँ यो देशमा पटक पटक मन्त्री भएका कमल थापा जसले चाहिँ हिन्दू धर्म बचाउनका लागि लागिरहेका छन्, जुन धर्मले चाहिँ नेपालको समाजलाई विखण्डित गरिदिएको छ, नेपालको समाजलाई शूद्र र अछुतको रूपमा चाहिँ विभिन्न भागमा बाँडिदिएको छ, एकले अर्कालाई चाहिँ विभेद गर्ने, एकले अर्कालाई चाहिँ अन्याय अत्याचार गर्ने र भीम बहादुर नवराज विक जस्ता मानिसहरूलाई चाहिँ मार्ने नीति अप्नाएको छ जुन धर्मको कारण होइन, जुन धर्मकारले आम त्यही धर्म मान्नेलाई चाहिँ अछुत सम्झिन्छ र त्यसको बचाउको निम्ति कमल थापा जस्ता चाहिँ नेपाल सरकारकै सचिव भीम उपाध्याय जुन के अरे सचिव भइसकेका व्यक्तिहरू यो देशका प्रमुख निकायमा भएकाले र चाहिँ
अन्य त्यस्तै खालका अपराधीहरू चाहिँ यो नेपालमा उनीहरूबाट भीम उपाध्याय जस्ता व्यक्तिहरूबाट चाहिँ यो घटनालाई अतिरञ्जित भनौँ भ्रमित बनाएर न्याय नपाउने मोडमा या घटना अन्तै मोड दिने खतरा चाहिँ छ भन्न चाहनु होइन एकदम एकदम होइन चाहने होइन यो चाहिँ यो घटनालाई चाहिँ यो सामान्य हुन् यो कामी दमाई के मान्छे होइन नि यिनीहरूलाई जे गर्दा नि हुन्छ जे भन्दा नि हुन्छ यिनीहरूको बोल्ने छैन सरकार हाम्रै छ सत्ता हाम्रै छ सङ्गठनहरू हाम्रै छन् भन्ने त्यो चाहिँ अहमताको कारण तपाईँले त्यसरी बोल्नेलाई त अनि भीम उपाध्याय त डलरको खेती गर्न अब यिनीहरूलाई चाहिँ एउटा फसल आयो पो भने अन्त होइन यो त यसो हो भीम उपाध्यायले चाहिँ यो धार्मिक नेपालमा धार्मिक द्वन्द्व चलाउन खोजिरहेछन् धार्मिक सांस्कृतिक द्वन्द्व चलाउन खोजिरहेछन् म उनलाई प्रश्न गर्छु के भीम उपाध्याय तिमीले नेपालमा धार्मिक युद्ध गर्न खोजेको सक्छौ तिम्रो हिम्मत छ यहाँका आदिवासी जनजातिहरूले यहाँका बुद्धिस्टहरूले यहाँका इसाईहरूले यहाँका किराँतीहरूले तिमीमाथि प्रश्न गरे भने तिमी के भन्छौ आज नेपालमा तिमी जस्ता कुख्यात अपराधी अथवा हिन्दूवादीहरूको कारणले आज भीम विश्वकर्मा र नवराज विश्वकर्मा अङ्गिरा पासीहरू जस्ता मानिसहरू मरिरहेका छन् तिम्रो टाउकोमा त्यो चाहिँ बन्चरो हान्दा खुकुरी हान्दा के हुन्छ साँच्चै नै धार्मिक युद्ध गर्न खोजेको हो त के धार्मिक युद्धको रणमैदान चाहिँ नेपाललाई बनाउन खोजेको हो त होइन हामी त चाहन्नौ तिमी पनि मान्छे हो हामी पनि मान्छे हौ यो देशका आदिवासी जनजातिहरू यहाँ यो देशका मूलवासीहरू यो देशका मङ्गोलहरू यो देशका भूमिपुत्र हुन् यो देशका शिल्पीहरू यो देशका भूमिपुत्र हुन् तर अब नेताजी अब यो तपाईँ राजनीतिसँग पनि आबद्ध हुनुहुन्छ र एउटा दलित शिल्पी अधिकारको विषयमा लामो समयदेखि लडिरहनु भएको छ अब यो घटना विशेषलाई चाहिँ अब कुनै जाति या धर्म विशेषलाई जोड्दाखेरि यो अझ समस्या निम्त्याउन सक्छ तर होइन यहाँ तपाईँले भने जस्तै भीम उपाध्याय जस्ता अपराधीहरू कमल थापा जस्ता अपराधीहरूले साँच्चै नै हिन्दू धर्म बचाउनका लागि भनेर यस्ता खालका अपराधका घटना घट्छन् भने भीम उपाध्याय र कमल थापालाई अब सिधै सुलीमा चढाउनु पर्ने अवस्था आउने सक्छ जसले गर्दा धार्मिक युद्ध हुनसक्छ हामी चाहन्नौँ नेपालमा हामीले गाउने गीत सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली हामी तुरुपमा हिमाल पहाड तराई मधेश मिलेर बनेको नेपाली समाज कति आनन्दको छ यो यो नेपाललाई चाहिँ रण मैदानमा परिणत गर्न चाहिँ भीम उपाध्याय र कमल थापा जस्ता कुख्यात हिन्दूवादीहरू लागेका छन् खबरदार म खबरदारी गर्न चाहन्छु र यहाँका आदिवासी जनजातिहरू यहाँका चाहिँ साँच्चै नै उत्पीडितको पक्षमा लागेका बाहुन क्षेत्रीहरू खस मष्ट धर्म मान्ने साथीहरू यहाँका हिन्दूलाई सुधार गर्नुपर्छ भने भन्दै गरेका ब्राह्मण क्षेत्रीहरू यहाँका मधेसीहरू यहाँका आदिवासी जनजातिहरू यहाँका मुस्लिमहरू यहाँका किराँतीहरू अब सचेत हुनुपर्नेछ भीम उपाध्याय जस्ता र कमल थापा जस्ताहरूले यहाँ धार्मिक युद्ध चाहिँ मचाउन खोजिरहेका छन् म खबरदारी गर्न चाहन्छु अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Oh, yes. Yes.